चेनगैरा च्यानगैरा भन्ने ठाउँमा छौँ। यात्रा रमाइलो छ। कस्तो घाट लागेको हो, कति रमाइलो हो।
टोटोमा चढेर यो गाउँ हुँदै हामी आएको हो। लेट्स गो गाइस।
बाइक राइडर महेन्द्र सर हाम्रो देश जिग्री। म फाइनली यहाँ आएको थिएँ, यहाँसम्म अस्ति नै आएको थिएँ। यहाँभन्दा अगाडि चाहिँ म पनि कहिले गएको छैन, यो सेकेन्ड टाइम। अहिले हामी यो रोल्पाको सिमानामा हामी पुगेका छौँ। एकछिन बाइकलाई पनि रेस्ट लिन्छौँ, हामी पनि एकछिन रेस्ट गर्छौँ र यहाँको नेचरको मजा लिन्छौँ एकछिन। लेट्स गो।